त्यति बेला अब हिँड्ने ताकत पनि थियो हजुर अन्त जाउँ हौ त्यहाँ भनेपछि बस तयारी भयो अरे बुझ्यो अहिले त ताकत हुँदैन कि हिँड्ने जान हौ ठिकै घरमा सामानहरू दियो कुखुराहरू पाल्यो मान्छेहरू आउँछ खान दियो अन्त अब पहिलाको सवाल छ नि त फेरि पैसा आउने पैसा तयारी गर्नु पर्ने हो त्यति बेला त पैसा तयारी गर्नु पर्थ्यो नि आफू खाऊ ढुलो हिँड्यो तपाईँहरूलाई टिका लगाइदिँदाखेरि चाहिँ पैसाहरू कति कति दिन्थ्यो पैसा त अब ठुलो 300-400 होइन पहिला तपाईँहरूको पालोमा सानोमा त्यति बेला त कहाँ कम्ती थियो नि 100 हामीलाई दिन्थ्यो 10 रुपियाँहरू दिन्थ्यो ए 10 रुपियाँ पहिला दाम 2 रुपियाँ नि 2 रुपियाँ सरदारमा जानु पर्थ्यो हो खानु आमाहरूलाई पचाएर 2 रुपियाँ अन्त त्यो टपरिया भात खाऊ अब त्यो थाल कुखुरा थिएन त्यति टपरिया त्यो त बनाउँथ्यो कि त्यो टपरीमा त्यो डरो राख्यो टपरी भात खायो भैँसीको मासु हो 2 रुपियाँ दिन्थ्यो अहिले हिँड्नु भएछ नि 2 रुपियाँमा खुसी हजुर अहिले कहाँ 2 रुपियाँ मान्दैन नि नानीहरू हजुर हजुर मलाई फ्याँक्यो हुन्छ 2 रुपियाँ हामीले माटोहरू खनेर टिङहरू बनाएर गर्थ्यौँ नि यहाँ माथिल्लोपट्टि है यहाँ माथिल्लो आँगनमा है कुरा हो मान्छे त्यहाँ थुपार्ने हो टाइसहरू राखेर टासहरू खेल्नु दिएर गर्थ्यौँ तर त्यस्तो छैन अहिले चाहिँ हो हजुर आफ्नो आफ्नोमा छ अहिले त्यो लाइनमा छुइनँ त म त्यसले गर्दा चाहिँ याद थाल्दैन लुगाफाटा किनिमाग्थ्यो तपाईँले पहिला घरमा किनी माग्नुहुन्थ्यो है सुँदै राख्नुहुन्थ्यो होला त्यति बेला त अब मलाई यस्तो है त्यस्तो है अहिले त नानीहरूको त्यो उयो गर्छ नि हामी त मसिन गरिदिनु खान्छ खाएको आफै लाएर हिँड्छ दसैँमा खाइगयो त्यो टर्किने क्या हजुर हजुर के अरे नटिपाई हजुर त्यो स्वास्थ्य चाहिँ ए त्यति भए चाहिँ दसैँ कुन चाहिँ सालको कुरा हो यो त 80 भन्दा अगाडिको कुरा 1980 भन्दा अगाडिको कुरा 80 भन्दा अगाडिको कुरा ठिकै हो नि मजा आउँथ्यो तर पहिलाको दसैँमा त मजा आउँथ्यो नि पहिला त साँच्चै नै हामीलाई त्यो समयको दसैँ कस्तो हुन्थ्यो होला होइन र हाम्रो अहिलेको दसैँ कस्तो छ यो कुराहरूमा एकदमै आकाश पातालको भिन्नता हुँदाहुँदै भए पनि मैले यही कुराहरू तपाईँहरू समक्षमा राख्ने कोसिस गरिरहेको छु यो दसैँलाई चाहिँ जतिसक्दो तपाईँहरूले रमाइलो ढङ्गले अनि नयाँ तरिकाले मनाउनुहोस् भनेर म भन्न चाहन्छु होइन र भाइ हामी सबैलाई नै लागिरहेको हुन्छ यो महान पर्व जुन चाहिँ छ दसहरा होइन यसलाई चाहिँ अब कुनै एउटा त्यस्तो खालको एउटा उयसमा परिणत नगरौँ जो चाहिँ जिन्दगीभर हामीलाई खल्लो लाग्न जाओस् होइन त त्यति भन्दै नै अब मेरो भिडियो अन्त गर्न जाँदैछु होइन र तपाईँहरू जतिजनाले पनि हेरिरहनु भएको छ तपाईँहरूलाई धेरै धेरै दसेराको मङ्गलमय शुभकामना म अहिले नै दिइरहेको छु एडभान्स टाइममा सो एकदम रमाइलोसँगले मनाउनुहोस् भन्न चाहन्छु साथै मेरो भिडियोलाई माया गरिदिनु भएको छ होइन मेरो यो प्रयासहरूलाई मैले तपाईँहरू समक्षमा सम्पूर्ण महानुभावहरूको त्यो कल्पना ती क्षणहरूलाई चाहिँ ल्याउने कोसिस गरिरहेको छु यो दसैँको जुन चाहिँ एउटा भाइब्स चलिरहेछ पाहाडभरि नै होइन अब सुरु हुँदैछ बिस्तारै बिस्तारै नै र दसैँ 5 तारिक हो यति दिनसम्म हेरौँ यसले यो कतिको एउटा मतलब एउटा एनर्जेटिक हुन्छ होइन मान्छेले कस्तो कस्तो प्रकारको आफ्नो आफ्नो एउटा यादहरू सेयर गर्नेछ हामीसँग ती कुराहरूलाई नै म मुख्य एउटा फोकस मेरो फोकस त्यही छ कि उहाँहरूको त्यो क्षणहरूलाई चाहिँ क्याप्चर गरौँ भन्ने कुराहरू होइन सो फर्स्ट टाइम आइएम ट्राइङ होइन अनि यो
मेरो लाइफमा सबैभन्दा पहिलोचोटि चाहिँ मैले यस्तो उहाँहरूको अनुभवहरूलाई चाहिँ क्याप्चर गरेर तपाईँहरू समक्ष ल्याउने प्रयास गरिरहेको छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला।